जय श्री राधे, जय श्री कृष्ण। समादरणीय श्रद्धालु भक्तजनहरू, आउनुहोस् आज पनि म हजुरहरूमाझ स्वस्थानी व्रत कथाको 23 अध्यायको कथा लिएर उपस्थित भइसकेको छु। हिजो हामीले 22 अध्यायको कथा श्रवण गरेका थियौं भने आज हामी 23 अध्यायको कथा श्रवण गर्नेछौं। कथा शुभारम्भ गर्नुभन्दा पूर्व ध्यान गरेर आजको कथालाई शुभारम्भ गर्छौं। हजुरहरूसँग पनि चन्दन अक्षता पुष्प भए हातमा लिएर हात जोड्नुहोला, नभए केवल भावले मात्रै भए पनि हात जोडेर हजुरहरू बस्नुहोला, अथवा सुने मात्रै पनि हामीले भगवत कृपा प्रसादलाई प्राप्त गरेर हाम्रो कहिल्यै पनि दुर्गति हुँदैन, हामीले भगवत धाम जान सक्छौं। किनभने हजुरहरूलाई थाहा नै छ, शरीरलाई भोजन र मनलाई भजन भयो भनेदेखि व्यक्ति आनन्दितमा रहन्छ। त्यही भएर अब स्वस्थानी व्रत कथाको 23 अध्यायको कथा प्रारम्भ गर्नुभन्दा पूर्व ध्यानबाट आजको बसाइलाई शुभारम्भ गरौं। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतास्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। हजुरहरूले यदि हातमा चन्दन अक्षता पुष्प लिनुभएको भए स्वस्थानी माताको ग्रन्थमा चढाएर एक चित्त भएर आजको कथा श्रवण गर्नुहोला। कथा श्रवण मात्र गर्नाले पनि मनुष्यको सम्पूर्ण व्यथाहरू समाप्त भएर जान्छ भनेर बताइएको छ। 23 अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि गोमा ब्राह्मणी धागाको लरिया लिएर चन्द्रज्योति नगरको बर्हीको घर पुगेर मेरो घरमा सप्तऋषि आएका छन्, यो धागोको पान देऊ, तिनलाई खान दिन्छु भनिन्। त्यति गोमाले भनेको सुनेर बरहीले उत्तर दियो, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको हिजै बेचिसकेँ, नपत्याए हेर भनेर पानको भाँडो उगारेर देखायो। तर भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्यो, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तपाईले मेरो घरमा सप्तऋषि आएका छन्, उनलाई खान दिने भन्दा यस्तो भएको हो कि भनी लाज मानी तपाईँ धन्य हुनुहुन्छ। त्यो धागो पनि दिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खान दिनुहोस् भनी आधा जति पान ल्वाङ सुपारी समेत दियो। रगोमा ब्राह्मणीले मनमा आनन्द मानी पान लिएर घर आउँदा सप्तऋषिहरू गइसकेछन्। अरू केही नभए पनि पानले ऋषिहरूको आतिथ्य गर्नेछु भनेको म पापिनीको हातको पान खानु पर्ला भनेर हिँडेछन्। म धिक्कार रहेछु भनी विस्मत गरिन्। केही बेरपछि कुचो लिएर घर बढारौँ भनी पिरुका उठाउँदा उनीहरूले छाडेर गएका 7वटा सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि उनीहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमादेखि हात खुट्टाका नङहरू काटेर स्नान गरेर पवित्र भएर एक भक्त रहेर एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेर रात पर्नासाथ कथा सुन्ने, घरमा कोही नहुनाले आफ्ना खाट चर्खा उइठा धनु आदि राखेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्थिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर के हो भनी खरको भित्ता च्यातेर चियाउन लागे र बिछौना उइटा चर्खा धनु सामुन्ने राखेर एक्लै बरबराइरहेकी गोमालाई देखेर, हे गोमा ब्राह्मणी, किन एक्लै कराएकी भनी सोधे।
अनि गोमाले भनिन्, हे बालक हो, सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएर गएका हुनाले सोही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ। व्यर्थमा कराएकी होइन। मलाई कुनै रोग पनि लागेको छैन, म बौलाएकी पनि छैन। सुन्ने कोही नहुनाले ओछ्यान, खाट, उइटा धनुलाई सुनाएकी हुँ। यति गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले दिउँसो आफूले खान लागेको अन्न पात छाडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे। त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीलाई घाँस खोज्न धेरै पर जानु परेन, नजिकै पाइन लाग्यो। गोमालाई पनि अन्न द्रव्य हुँदै गयो। त्यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घ्य पात्र लिई, हे स्वस्थानी परमेश्वरी, मलाई महादेवले भिक्षुक रूप भएर डमरुको शब्दले दिएको श्राप नाश गर। फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सायुज्य मुक्ति प्रदान गर। हे जगदीश्वरी, आदि मध्य र अन्त नभएकी, सृष्टि स्थिति संहार स्वरूप भएकी यस्ती हे स्वस्थानी परमेश्वरी, हजुरलाई एकपल्ट होइन कोटि कोटि नमस्कार छ। यसरी महादेवको पनि स्तुति गरी अर्घ्य दिन र दण्डवत प्रणाम गरेर प्रसाद झिकी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारिन्। 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागराम बसिन्। त्यही रातमा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज टुप्लुक्क आइपुगे र बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोरोको बोली चिन्हेन। झट्ट उठी बाहिर आएर ढोका खोली भित्र लगिन् अनि स्नेहपूर्वक सोधिन्, हे पुत्र, तेरा पिताको के खबर छ? अनि नवराजले भने, हे माता, भिक्षा माग्न गएका मेरा पिता गंगा तटको नित्य पूजाको लागि वृक्षमा चढेर फलफुल टिप्न लाग्दा संयोगले रुखको हाँगो भाँची लडेर मरेछन्। मलाई त्यहीँ बस्ने वृद्ध दम्पतिले भने र रुखमुनि गएर हेरेँ, हाड खोड रहेछ। त्यो बटुली गंगा नदीमा प्रवाह गरेँ अनि दशगात्र र श्राद्ध आदि गरेर घर आउन लाग्दा घरको दुःख सम्झेर त्यसै कसरी जाउँ भनी शहरमा गई र राजाको सेवा गर्न थालेँ। उनले केही द्रव्य दिए र घर आइपुगे। यति नवराजले भनेको सुन्नासाथ गोमा अधैर्य भई निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह गरायो। उही बुढो पनि मेरो यस्तै यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्य एक्लै छाडी कता गयौ? हे नाथ, तिमी जहाँ गयौ मलाई पनि उहीँ लैजाऊ। तिमी बिना म यो जीवन कसरी राखौं भन्दै मूर्छा परेर भूमिमा ढलिन्। पछि चेत आयो र अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने, हे माता, अब शोक नगर्नुहोस्। यो अनित्य संसारको नियम नै यही हो। जन्मेपछि नमर्ने दुनियाँमा को छ र? एक दिन त सबैले मर्नुपर्छ। त्यसकारणले गर्दा तपाईले मेरो मुख हेर्नु पर्दछ। तपाईकी बुहारी कहाँ छे? यतिका दिनसम्म तपाईहरू कसरी बस्नुभयो? खान पिन कष्ट भयो होला। फेरि तपाई यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ आमा? अनेक पुष्प र धूप चन्दनको सुगन्ध आइरहेछ। के पुण्य कार्य गर्नुभयो? आज्ञा गर्नुहोस्। यति नवराजले भनेको सुनेर गोमाले धैर्य धारण गरेर भनिन्, हे नवराज, थाकेर आएको छस्, भोक लाग्यो होला, पहिले खाने कुरा खा भनी खान दिन। खाइसकेपछि, हे पुत्र, तेरी स्त्री चन्द्रावती माइत गएकी छ। तपाईका छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। म तँलाई सम्झेर दुःखका दिन बिताइरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आई मेरो कष्ट देखेर मनमा दया लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिएर उनीहरूले हिँडे। मेरो पुत्र नवराज छिट्टै आइपुगोस् र मेरो कष्ट एवं दरिद्रता नाश होस् भनेर मैले उनै श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरी जागराम बसेकी थिएँ। मेरो मनोरथ आज पूर्ण भएको छ। अब तँलाई पनि उनको महिमा सुनाउँछु। एकचित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई अन्त्यमा मुक्ति समेत मिल्नेछ भनी सम्पूर्ण श्री स्वस्थानी व्रत कथा विस्तारले सुनाइन्। त्यसपछि प्रातःकाल भयो र नवराजले भने, हे माता, म गण्डकी गंगा स्नान गरेर आउँछु भनी गए। अनि गण्डकी गंगामा गई स्नान गरिसकी हरिहरको पूजा र स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले गण्डकी गंगाबाट हरि र
हर प्रकट हुनुभयो। हे नवराज, तेरी माताले गरेको स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी प्रसन्न भयौँ। वरदान ल्याऊ। सुन, यस गण्डकी गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ। त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फूलको माला दिई राजा खोज्न लगाएका छन्। त त्यहाँ जानु। हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई नै दिलाउनेछौँ। राजा होलास् भनी वरदान दिए। हरिहर प्रकट भई वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यो तौ शङ्ख कपाल भूषित करौ, मालास्थि माला धरौ, देवौ द्वारवती श्मशान निलयौ, नागारी गो वाहनौ, द्वित्र्यक्षै बलिदक्ष यज्ञ मथनौ, श्रीशैलजा वल्लभी पापं मे हरतां सदा हरिहरौ, श्रीवत्स गङ्गाधरौ। हे हरिहर, हातमा शङ्ख र कपाल खोपडी लिने, वनमाला र अस्थिमाला धारण गर्ने, दिव्य रूप भएका, श्मशान र द्वारकामा बस्ने, वृषभ अर्थात् साँडे र गरुड वाहन हुने, 3 र 2 नेत्र भएका, बलि र दक्षको यज्ञ मथन गर्ने, श्री वत्स र गङ्गाले सुशोभित हुने, पार्वती र लक्ष्मीका स्वामी भएका यस्ता हजुरलाई मेरो समस्त पाप हरण गर्नुहोस्। म माथि दया गरेर दर्शन दिनुभयो। म धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको आज सफल भयो। दुष्ट जनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरहरू सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेर पालन गरी पाप पुण्यका साक्षी भएका हजुरहरूलाई कोटि कोटि नमस्कार छ। सधैँ हजुरहरूको भक्तिमा मेरो चित्त लागोस्। यस्तै अनेक स्तुति गरिसकेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैं तेजिला भएर घर पुगे। गोमाले छोरोलाई त्यस्तो तेजले युक्त भएको देखेर आश्चर्य मान्दै सोधिन्, हे नवराज, त आज अत्यन्त तेजवन्त देखिन्छस्, त्यसै हो कि मेरो चित्तको भ्रान्ति हो? म त देवराज इन्द्र भन्दा पनि तेजिलो देखिरहेकी छु। यति महतारीले भनेपछि नवराजले गण्डकी गङ्गामा स्नान गर्न जाँदा गण्डकी गङ्गाबाट हरिहर प्रत्यक्ष भएको र लावण्य देशको राजा होलास् भन्ने वरदान दिएको सारा कुराहरू सुनाई। हे माता, हजुरको तपस्याको प्रभावले म यस्तो भएँ भने। यति नवराजले भनेपछि गोमा प्रसन्न भएर बोलिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगेस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरी प्रसाद राखिदिएकी छु। लौ ल्याऊ। स्वस्थानी परमेश्वरीले सदैव तिम्रो कल्याण गरून्, सधैँ उनकै भक्तिमा चित्त लागिरहोस्। यति भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 गनेर राखेको सगुन समेत दिइन्। र हे पुत्र, तिमी हरिहरको आशीर्वादले लावण्य देशको राजा भए पनि आशीर्वाद दिइन्। नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताको चरणमा दण्डवत प्रणाम गरी लावण्य देश जान भनी हिँडे भन्ने सम्मको कथा यस अध्यायबाट। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां गोमा स्वस्थानी व्रत कृत वर्णनम नाम त्रयोविंशोऽध्यायः। समादरणीय श्रद्धालु भक्तजनहरू, कथा मैले हजुरहरूलाई सुनाइसकेको छु। कथा सुनिसकेपछि गर्नुपर्ने प्रार्थना म गर्न गइरहेको छु। हजुरहरूले पनि एकचित्त भएर प्रार्थना सुन्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै
नारायणायति समर्पयेत्। हजुरहरूले यदि हातमा चन्दन अक्षता पुष्प लिनु भएको छ भने स्वस्थानी माताको ग्रन्थमा चढाएर ग्रन्थलाई प्रणाम गरिदिनुहोस् भन्दै आजको कथालाई मैले यहीँनेरि विश्राम गरेँ। 24 अध्यायको कथा लिएर म हजुरहरू माझ भोलि उपस्थित हुनेछु भन्दै भोलिसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त सबैको जय होस्, सबैको मङ्गल होस्। ओम